17,000 नेपाली जनताको रगत बगाएर नेपाललाई अमेरिकाको उपनिवेश बनाउनु भन्दा तपाईहरू हेगमा पुगेर झुन्ड्याएर मारिनु ठीक छ। तपाईहरू बाँच्नु भन्दा यदि नेपालको विरुद्ध षड्यन्त्र गर्नुहुन्छ भने तपाईहरू मरे पनि केही फरक पर्ने छैन। होइन भने खुला रूपमा तपाईहरूले एमसीसी को विरुद्धमा वकालत किन गर्न नसक्ने? एमसीसी को लागि काम गरिरहेको एमसी नेपाललाई फिर्ता किन गर्न नसक्ने? राष्ट्रपति विद्या भण्डारीले नीति तथा कार्यक्रममा समेटेको एमसी नेपालको लागि जो योजना छ, कार्यक्रमहरू छ, ती खारेज गर्न किन नसक्ने? यदि ती खारेज गर्दा तपाईहरूलाई अन्तर्राष्ट्रिय अदालतमा झुन्ड्याइन्छ भने तयार हुनुहोस्। तमाम नेताहरू झुन्डिएर पनि साम्राज्यवादीहरूसँग लड्ने क्रममा गोलीको निशानामा परेर पनि नाम कमाएका छन्। बाबुराम र प्रचण्डजी तपाईहरू आत्महत्या गरेर मरे हुन्छ। हेकका कुरा त छोड्नुहोस्, अरूले मार्नु पर्दैन तपाईहरूलाई। तपाईहरू मरिसक्नु भएको छ। साँचो अर्थमा भन्ने हो भने तपाईहरू बाँच्नु व्यर्थ छ। आजको जनचासोको 75औं श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। नेपाल विदेशीहरूको क्रीडास्थल हुने प्रबल सम्भावना देखिएको छ। अमेरिकी सेना आइसकेका छन्। अमेरिकाले हतियार ओसारिरहेको छ। राजनीतिक दलहरूमा पनि यो विषयले गम्भीरतापूर्वक बहस सुरु भइसकेको छ। विदेशी कूटनीतिक नियोगहरू यो विषयमा तरङ्गित भएका छन्। नेपाल वास्तवमै चीन र अमेरिकाको युद्धस्थलको रूपमा परिणत हुन गइरहेको त छैन भन्ने बारेमा विदेशी कूटनीतिक नियोगहरू पनि चिन्तित भइरहेका छन्। चीनका विरुद्धमा अमेरिकाको पहलमा भर्खरै मात्र सम्पन्न भएको अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको, खास गरेर अमेरिकी लबीका शक्ति केन्द्रहरूको सम्मेलनले पनि सङ्केत के गरिरहेको छ भने नेपालमा अमेरिकी अखडा भयो भने ती अमेरिकाको पिछलग्गु रहेका देशहरू बोल्ने छैनन्। चुप्प लागेर त्यसलाई समर्थन जनाउनेछन् र साथ पनि दिनेछन्, खास गरी चीनका विरुद्धमा। चीनले पर्यावरण क्षेत्रमा एउटा सन्तुलन कायम गर्ने नीति अवलम्बन गरेको छ, जसलाई बीआरआईको नामबाट उले सञ्जाल फैलाउने प्रयास गरिरहेको छ। नेपालका केही राजनीतिक व्यक्तित्वहरू, खास गरेर विद्वान कहलिएका हाम्रा डाक्टर बाबुराम भट्टराई, नेपालको पूर्व प्रधानमन्त्री समेत रहिसकेका ती व्यक्तिले बीआरआई र एमसीसीलाई फरक ढङ्गले हेर्न हुँदैन भनेर मसँग अन्तर्संवादका क्रममा बोल्नुभएको छ। यो सरासर गलत विश्लेषण हो। बीआरआई को कन्सेप्ट युद्ध नीति होइन, तर एमसीसी को कन्सेप्ट युद्ध नीति हो। स्वयं अमेरिकाले उद्घोष गरिरहेको छ। अमेरिकाले नेपालमा हतियार ल्याएको कुरा, अमेरिकाले नेपालमा सेना भित्र्याएको कुरा चीनले जानकारी नपाउने कुरा हुँदैन। त्यसो भयो भने अहिलेसम्म सेना र हतियारको आयात नेपालमा नगरेर संयमतापूर्वक बसिरहेको चीन माउन्ट एभरेस्टमा सैन्य क्याम्प बनाएर नबस्ला भन्न सकिँदैन। त्यतिबेला नेपालमा युद्ध गर्छु, नेपाली धरतीबाट चीनलाई निशाना बनाउँछु भनेर ताक्ने अमेरिकाको हालत के हुने हो? अमेरिकाको जे हालत होला त्यो बेला नेपाली धरतीको हालत के हुने हो? नेपाली धरती आगोको मुस्लो भएर जानेछ। नेपाली धरतीमा बम ब्लास्ट हुनेछन्, नेपाली बस्तीहरू ध्वस्त हुनेछन्, सखाप हुनेछन्। देशलाई ध्वस्त बनाउनको निम्ति 10 वर्षसम्म जनयुद्ध गरिएको हो। कमरेड प्रचण्ड
र डाक्टर बाबुराम भट्टराईजीसँग म प्रश्न गर्न चाहन्छु। बरु तपाईहरू हेगमा उपस्थित हुनुहोस्, तपाईहरू अन्तर्राष्ट्रिय अदालतमा झुन्डिनुहोस्, मर्न तयार हुनुहोस्, तर नेपाली जनतालाई मर्नबाट बचाउनुहोस्। 17,000 नेपाली जनता मारिसक्नुभयो तपाईहरूले। नेपाली जनतालाई मर्नको निम्ति किन बाध्य बनाउनु भएको हो? तपाईहरूको जीवन बचाउनको लागि मात्र, तपाईहरूको विलासी जीवन बिताउनको लागि मात्र, तपाईहरूको पारिवारिक स्वार्थको लागि मात्र। किन 17,000 नेपाली जनताको रगत बगाएर नेपाललाई अमेरिकाको उपनिवेश बनाउनु भन्दा तपाईहरू हेगमा पुगेर झुन्ड्याएर मारिनु ठिक छ। तपाईहरू बाँच्नु भन्दा यदि नेपालको विरुद्ध षड्यन्त्र गर्नुहुन्छ भने तपाईहरू मरे पनि केही फरक पर्ने छैन। होइन भने खुला रूपमा तपाईहरूले एमसीसी को विरुद्धमा वकालत किन गर्न नसक्ने? एमसीसी को लागि काम गरिरहेको एमसीए नेपाललाई फिर्ता किन गर्न नसक्ने? राष्ट्रपति विद्या भण्डारीले नीति तथा कार्यक्रममा समेटेको एमसीए नेपालको लागि जो योजना छ, कार्यक्रमहरू छ, ती खारेज गर्न किन नसक्ने? यदि ती खारेज गर्दा तपाईहरूलाई अन्तर्राष्ट्रिय अदालतमा झुन्ड्याइन्छ भने तयार हुनुहोस्। तमाम नेताहरू झुन्डिएर पनि साम्राज्यवादीहरूसँग लड्ने क्रममा गोलीको निशानामा परेर पनि नाम कमाएका छन्, विश्वमा चर्चित भएका छन्। जनताको पक्षमा उभिनेहरू जहिले पनि जनताको मन मस्तिष्कमा रहन्छन् भन्ने कुरा तपाईहरूले सोच्न पर्छ। तपाईहरूले 10 वर्षसम्म जनयुद्ध गर्नुभयो, 17,000 नेपाली जनताको रगत बगाउनुभयो, 8 वर्ष समय लगाएर राष्ट्रको ढुकुटी रित्याएर संविधान बनाउनुभयो। यो संविधानमा तपाईले के लेख्नुभयो? आरक्षणका कुरा गर्नुभयो, समावेशीका कुरा गर्नुभयो। आरक्षण कसको लागि? नेपालका अर्बपतिको लागि कि अवसरबाट वञ्चित भएका नेपाली जनताका लागि? कसको लागि आरक्षण हो? कसको नाममा तपाईले समावेशीका कुरा गर्नुभयो? तपाईले ध्यान दिनुभएको छ? अवसरबाट वञ्चित जनतालाई तपाईले के दिनुभयो? के दिन सक्नुभयो? यो समावेशी, यो आरक्षण तपाईले संविधानमा लेखेर गन्तव्य कता हो तपाईको? साम्राज्यवादको उपनिवेश बनाउने? अपहरणकारीहरूलाई आरक्षण, फिरौती असुल्नेहरूलाई आरक्षण, कर ठग्नेहरूलाई आरक्षण, देशको ढुकुटी जनतालाई शोषण गरेर अर्बपति बनेका लुटेरा व्यापारीहरूलाई आरक्षण? यही हो जनयुद्धको गन्तव्य? बाबुराम र प्रचण्डजी, तपाईहरू आत्महत्या गरेर मरे हुन्छ। हेगका कुरा त छोड्नुस्, अरूले मार्नु पर्दैन तपाईहरूलाई। तपाईहरू मरिसक्नु भएको छ। साँचो अर्थमा भन्ने हो भने तपाईहरू बाँच्नु व्यर्थ छ। 17,000 जनतालाई रगत बगाउन बाध्य बनाएका एजेन्डा के थिए? कहाँ गए ती एजेन्डा? कहाँ फ्याँक्नुभयो? रद्दीको टोकरीमा ती एजेन्डालाई मिल्काएर पहिलेको भन्दा पनि खराब शासन व्यवस्था देशलाई थोपरेर तपाईहरूले पहिलेका राजा महाराजा भन्दा पनि अझ शान शौकतका साथ तपाईहरूले जीवन व्यतीत गर्नुहुन्छ भने यो भन्दा दुष्कर्म अरू केही पनि हुन सक्दैन। संविधानमा लेख्नुभयो आरक्षण। आरक्षण दिनुहुन्छ अर्बपतिलाई, अवसरबाट वञ्चित वर्गलाई आरक्षणको कन्सेप्ट हो संविधानको। तर यहाँका लुटेरा व्यापारी, नाम कसका लिने? चाहे एमाले भनौँ, चाहे माओवादी केन्द्रले भनौँ, चाहे नेपाली कांग्रेसले भनौँ, चाहे राप्रपाले भनौँ, सबैले आरक्षणका नामबाट जति पनि संरक्षण दिएका छन्, लुटेराहरूलाई दिएका छन्, अपहरणकारीहरूलाई दिएका छन्, फिरौती असुल्नेहरूलाई दिएका छन्, जनतालाई शोषण गरेर अर्बपति बनेका नाङ्गाहरूलाई दिएका छन्। यसलाई गन्तव्य समाजवाद भन्न सकिन्छ? तपाईहरूले प्रस्तावनामा लेखेको गन्तव्य समाजवाद खोइ
अर्बपतिहरूलाई आरक्षण दिएर गन्तव्य समाजवाद, अवसरबाट वञ्चितहरूले विद्यालयमा बच्चाहरू पढाउन पाइरहेका छैनन्, अवसरबाट वञ्चितहरूले अस्पतालमा उपचार गर्न पाइरहेका छैनन्, सिटामोल समेत खान पाइरहेका छैनन्, पखाला लाग्दाखेरि एउटा पखाला रोक्ने ट्याब्लेट खान पाइरहेका छैनन्। महामारी फैलियो भने त्यो महामारीका विरुद्ध कुनै सामान्य किसिमको उपचार पनि पाइरहेका छैनन्। पहुँचवालाले खोप पाइरहेका छन्, कोरोना विरुद्धको खोप मात्र पहुँचवालाले पाइरहेका छन्। सर्वहारा वर्गहरू, अवसरबाट वञ्चित वर्गहरू त्यो खोपबाट पनि वञ्चित भइरहेका छन्। के यसैको लागि जनयुद्ध भएको थियो? अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई प्रश्न गर्न चाहन्छु। बीपी कोइरालाले सबै नेपालीका घर घरमा दुहुनो गाई, सबै नेपालीका घर बस्ने घर, खोइ त्यो कन्सेप्ट, जोता नेपालीका नाममा जग्गाको स्वामित्व, खोइ त्यो बीपी कोइरालाको कन्सेप्ट। यस्तै गन्तव्यबाट बीपी कोइरालाको गन्तव्यमा जान सकिन्छ? प्रचण्डजी र शेरबहादुर देउवाजी एकजना सरकारको नेतृत्वमा हुनुहुन्थ्यो, एकजना युद्धको नेतृत्व गर्नुभएको थियो। तपाईहरू दुईजनाको कुकर्मले गर्दा, तपाईहरूको गलत विश्लेषणले गर्दा, तपाईहरूको गल्तीले गर्दा देशमा 17,000 नेपाली जनताले रगत बगाए। देशका धेरै भौतिक संरचनाहरू ध्वस्त भए। तपाईहरू दुईजना मिलेर अहिले सत्ता सञ्चालन गरिरहनु भएको छ। तपाईहरूलाई रोक्न कसले सक्छ? तपाईहरूले यो देशलाई समाजवादको बाटोमा लैजान चाहने हो भने, बीपी कोइरालाको सपना साकार गर्न तपाईहरू चाहने हो भने, राष्ट्रियता, प्रजातन्त्र र समाजवादलाई गन्तव्य बनाएर तपाईहरू अगाडि बढ्न चाहने हो भने, संविधानको प्रस्तावनामा लेखिएको गन्तव्य समाजवाद तपाईहरूको मार्गदर्शक सिद्धान्त छ। मार्क्सवाद, लेनिनवाद, माओवादका कुरा गर्नु पर्दैन, महात्मा गान्धीका कुरा गर्नु पर्दैन। बीपी कोइरालाको आदर्शलाई मात्र पछ्याएर तपाईँ अगाडि बढ्न चाहनुभयो भने संविधानमा लेखिएको समाजवाद, समृद्ध नेपालको निर्माण, यो भनेको वैज्ञानिक समाजवादको गन्तव्य हो, जुन गन्तव्यको निम्ति विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले मात्रै होइन, त्यो समेतका 4वटा कम्युनिस्ट पार्टीहरू जसले सम्भावित युद्धको खतरा सङ्केत गरिरहेका छन्, उनीहरू समेत शान्ति प्रक्रियामा, त्यो गन्तव्य समाजवादको प्रक्रियामा अगाडि बढ्ने कुरा हुन्छ। सबै नेपालीहरूलाई एउटै मार्गमा तपाईहरूले डोर्याएर अगाडि बढ्न सक्नुभयो भने साम्राज्यवादी शक्तिहरू नेपालको एकतासँग, नेपालको गन्तव्य समाजवादको एकतासँग, नेपालको समृद्ध नेपालको सपनासँग आफै सचेत हुनेछन्। उनीहरू सहयोगीको भूमिकामा प्रस्तुत हुन सक्छन्। उत्तरतिर विशाल देश, सम्पन्न देश, विश्वकै 1 नम्बर सम्पन्न हुन गइरहेको आत्मीय शासकहरू भएको देश चीन नेपाललाई सहयोग गर्न तयार छ। दक्षिणतिरको सिमाना जोडिएको देश, जुन देशका शासकहरूसँग तपाईहरूले खुला दिल बनाएर नेपालको समस्या राख्ने हो भने उनीहरूले पनि सुन्न सक्छन् नेपालको समस्या। म स्वयंले पनि कुरा राखेको छु। भारतको राजधानी नयाँ दिल्लीमा आयोजित विचार गोष्ठीमा मैले प्रष्ट रूपमा त्यहाँको शासकहरू समेतको उपस्थितिमा मैले बोल्ने क्रममा राखेको छु। नेपालको समस्या भनेको सुगौली सन्धिबाट घुमेको नेपाली भूमि भारतीय भूमिमा रहनु हो। नेपाल र भारतको सिमानाको द्वन्द्व भनेको त्यहीबाट सुरुवात छ। सबैभन्दा ठुलो द्वन्द्व भनेको भारत र नेपालको सीमा सम्बन्धी द्वन्द्व हो। सीमा सम्बन्धी द्वन्द्व यदि समाधान गर्ने हो भने सुगौली सन्धिबाट अंग्रेज शासकहरूले हडपेको नेपाली भूमि भारतीय भूमिमा नराख, नेपालीलाई फिर्ता गर, अनि सीमा विवाद समाप्त हुन्छ। ऐतिहासिक नेपाल र भारतको सीमाको द्वन्द्व त्यहीबाट समाधान हुन्छ। त्यसपछिको
समस्या समाधान भनेको भारतको गिद्धे दृष्टि नरहोस्। नेपाल र भारतबीच जति पनि भएका सन्धि सम्झौताहरू छन् ती सबैलाई दुवै देशलाई लाभ हुने गरी गर्नु पर्यो। भारतलाई मात्र लाभ अथवा भारतलाई बढी लाभ, नेपाललाई कम लाभ, नेपाललाई लाभै नहुने, नेपाललाई डुबानमा रूपान्तरित गर्ने, नेपाललाई लुट्ने, यो अवधारणाबाट भारतीय शासकहरू बाहिर आउने हो भने नेपाल र भारत बीच पनि कुनै द्वन्द्व छैन। दुवै छिमेकी देशहरूलाई मिलाएर दुवै छिमेकी देशहरूको सहयोग लिएर अगाडि बढ्न सक्ने हो भने दुवै छिमेकी देशहरूको पुलको रूपमा नेपालले भूमिका निर्वाह गर्ने हो भने दुवै छिमेकी देशहरूको द्वन्द्व समाधान हुन सक्दछ। दुवै छिमेकी देशहरूको द्वन्द्व समाधान हुनासाथ दुवै छिमेकी देशहरूको सहयोगबाट नेपालका प्राकृतिक सम्पदाहरू उत्खनन गरेर नेपाललाई धेरै माथि उचाइमा उठाउन सकिन्छ। त्यो दूरगामी दृष्टिकोण गन्तव्य समाजवाद हो, समृद्ध नेपाल निर्माणको गन्तव्य हो। यो गन्तव्यतर्फ अल्मलिन हुँदैन। नेपालका नेताजीहरू, तपाईहरूले रक्तपात गर्नुभएको छ। 17,000 नेपाली जनताको मात्र होइन, त्योभन्दा अगाडि मारिएका नेपालीहरूको रगतले पनि तपाईहरूलाई सराप छ। किनभने तपाईहरूकै राजनीतिको लागि धेरै नेपाली युवाहरूले कुर्बानी गरेका छन्। यदि तपाईहरू साम्राज्यवादी शासकहरूको दलाल बन्न चाहनुहुन्छ भने यो दलाल व्यवस्थाको पक्षपाती बनेर तपाईहरूले गन्तव्य समाजवादको अवरोध गर्नुहुन्छ भने त्योभन्दा राम्रो तपाईहरू हेगमा गएर झुन्डिनुहोस्। यदि झुन्डिनुहुन्न भने नेपाली जनताले तपाईहरूलाई खुला मञ्चमा झुन्ड्याउन सक्नेछन्। यो कुरा मनमा राखेर अगाडि बढ्नुहोस्। आजलाई यति मात्र। धन्यवाद।